Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कोभिड 19 का बारेमा विज्ञ तथा चिकित्सकहरूसँग छलफल गरेका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा अध्यक्ष प्रचण्डले कोरोना रोकथाम तथा नियन्त्रणबारे चिकित्सकसँग परामर्श गर्दै आवश्यक सल्लाह सुझाव मागेका छन्। उनले कोरोना रोकथामका लागि पार्टीको तर्फबाट गर्न सकिने कामका बारेमा सुझाव मागेको प्रचण्डको निजी सचिवालयले जनाएको छ। चिकित्सकहरूसँग परामर्शपछि भोलि बिहिबार कोभिड 19 परेको प्रभावलाई न्यूनीकरणका लागि विभिन्न पार्टीले विभिन्न योजना तथा कार्यक्रमहरू घोषणा गर्ने भएको छ। माओवादी केन्द्रले महामारीको बेलामा फैलिरहेको कोभिड 19 पारेको प्रभाव र त्यसबाट सर्वसाधारण जनता मा परेको प्रभावलाई न्यूनीकरण गर्न अभियान सुरु गर्न लागेको हो। पार्टी अन्य पार्टी कोरोना रोकथाम तथा नियन्त्रणका लागि मौन बसेका बेला माओवादी केन्द्रले रोकथामका लागि काम गर्न लागेको हो। भोलि पार्टीको आज पार्टीको स्थायी समितिको बैठक राख्ने र योजना घोषणा गर्ने तयारी गरिएको छ। कोरोना संक्रमण बढ्दै गएको प्रति माओवादी केन्द्रले गम्भीरतापूर्वक लिई यसको रोकथाम गर्नका लागि आवश्यक रणनीति बनाएर अगाडि बढ्ने जनाइएको छ। अध्यक्ष प्रचण्डको नेतृत्वमा विशेष योजनाहरू सार्वजनिक गर्दै त्यसको कार्यान्वयनलाई तत्काल अगाडि बढाइने जनाइएको छ। नेपालका यति बेला कोरोना संक्रमण उच्च बिन्दुमा पुगेको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो 24 घण्टामा नेपालमा थप 8173 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। बुधबारको प्रेस ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले यो जानकारी दिनु भएको हो। यस्तै 7,990 जना पछिल्लो 24 घण्टामा संक्रमण मुक्त भए पनि गौतमले बताउनु भएको छ। यसैबीच पछिल्लो 24 घण्टामा भक्तपुरमा 228, ललितपुरमा 270 र काठमाडौँमा 1,988 गरी उपत्यकामा जम्मा 2,486 जनामा संक्रमण पुष्टि भएको छ।